ඒකායනෝ අයං භික්ඛවේ මග්ගෝ සත්තානං විසුද්ධියා සෝක පරිද්දවානං. නමෝ තස්ස භගවතු අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතු අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතු අරහතෝ සම්මા සම්බුද්දස්ස. आज 2076 साल भाद्र महिना कति 4 गते आज पनि हाम्रो यो महासतिपत्थान सूत्र आधारित गरेर विपस्सना ध्यान भावना सम्बन्ध सैद्धान्तिक कक्षा सञ्चालन हुनेछ। आज जुन यो क्लासमा विपस्सना ध्यान भावना सम्बन्ध चर्चा गर्न अगाडि हामीले बुझ्नुपर्ने कुरा मैले 4वटा तरिकाले विभाजन गरेको छु। ध्यान भनेको के हो, ध्यान किन बस्नुपर्ने, ध्यान गरेर हामीले के पाउने अनि ध्यान कसरी गर्ने। यो 4 तरिकाको शीर्षक अनुसार आज पनि हामी यो क्लासमा ध्यान किन बस्नुपर्ने हो भन्ने शीर्षक अनुसार आज पनि छलफल गर्ने हो। लौकिक लोकोत्तर एउटा लोकोत्तर एउटा लौकिक सुखको कारणले एउटा लोकोत्तर सुखको कारणले ध्यान बस्नुपर्ने। यसले हामी विभाजन गरेको पनि सजिलो हुन्छ है। ध्यान किन बस्नुपर्ने, ध्यान लौकिक सुख प्राप्त गर्नको लागि, त्यसो लेखौँ कि लौकिक सुख प्राप्तिको लागि भनेर लेखेको गर्नुपर्छ। त्यो कारणले भने प्राप्तिको लागि त्यो मिल्छ है। लौकिक सुख प्राप्तिको लागि आएको लोकोत्तर सुख यसो गर्नु अनि सजिलो है। ध्यान भावना किन गर्नुपर्ने हो ल, सजिलै छ ल एकदम। के ध्यान भावना किन गर्नुपर्ने, एउटा लौकिक सुख शान्त प्राप्त गर्नको लागि ध्यान बस्नुपर्छ। अर्को लोकोत्तर सुख शान्त प्राप्त गर्नको लागि ध्यान बस्नुपर्छ। अब हामी हेरौँ कि लौकिक सुख प्राप्त गर्नको लागि हैन किन ध्यान बस्नुपर्ने हैन। यो यसरी हामी अस्ति पनि यो लेखिसके तपाईहरुले एउटा लौकिक पहिले यो बुझौं। लौकिक र लोकोत्तर भने शब्द त्यो नबुझ्यो भने हैन यो व्याख्या गर्ने थाहा हुँदैन नि।
लौकिक, लौकिकको अर्थ अनि लोकोत्तरको अर्थ थाहा छ? लौकिक, लौकिक भनेको लोकइक भनेको, लोकइक लौकिक। अनि लोकइक लौकिक भन्छ हैन। लोक भनेको यो व्यवहार, हाम्रो यो संसार हैन, यो लोक भनेको त्यो हो। यो लोक भनेको यो व्यवहार भनेर मात्र पुग्दैन है धर्ममा। यो लोक भनेको के त भन्दाखेरि मुख्य यो लोक भनेको तीनवटा छ। लोक त्यो पनि छ। अनि अर्को भूमि हिसाबमा कामलोक अनि रूपलोक, अर्को अरूपलोक। लोक भनेको यो हो है। यो लोकको सुख शान्तिको लागि ध्यान बस्नुपर्ने हो। अनि कामलोक भनेको हैन, यो तीनवटा छ, यो तीनवटा छ। 4 दुर्गति है, अनि मनुष्यलोक अनि देवलोक। यो कतिवटा छ? 4। यो कति? 1। यो जम्मा 11वटा छ है। रूप अनि रूपलोक कति? 16वटा छ। अरूपलोक 4वटा छ। जम्मा कति हुन्छ? यहाँ छ नि 11, यहाँ 31 लोक छ। यो 31 लोकलाई यो लोक भनेको हो। अनि है यो बुझ्नुभयो है। लोक भनेको यही हो। भूमिको हिसाबले पनि यही हुन्छ हैन। भूमिको हिसाबको काम भूमि, रूप भूमि, अरूप भूमि भन्छ। लोकको हिसाबमा काम रूप अरूप लोक भन्छ है। यही हो 31। अब नेवारी भाषाबाट यसलाई के भन्छ? सुई छगु भुवन भन्छ हैन। 30 भुवन, 31 भुवन भनेको यही हो। 31 भुवन। यसलाई भुवन के सुई छगु भुवन भन्छ नि नेवारी भाषा। 31 भुवन हैन। लोक, भुवन अनि संसार, अरु के भन्छ? विश्व अनि अकर के? ब्रह्माण्ड। के भन्छ त अझ छ? भवचक्र, भवचक्र, भवसागर, धेरै छ शब्द है। एउटा एउटा अर्थ छ है। यो लोकलाई धेरै नाम छ नि, नाम लोक, भुवन, संसार, विश्व, ब्रह्माण्ड हैन, भवचक्र, भवसागर हैन, दुःख चक्र पनि हो। त्यो सबै है। यो सबै यही हो। कतिवटा छ? यो सबै भनेको यही हो। 31वटा छ। यो 31वटालाई नै जुन नाम लिए पनि यही अर्थ हो। अनि इक, इक भनेको के भन्दाखेरि त्यो लोकलाई सम्बन्ध भएको भनेको अर्थ आउँछ। यो इक भनेको अर्थ। इक भनेको लोकलाई सम्बन्ध भएको भनेको इकको अर्थ हैन। सम्बन्ध, सम्बन्ध भएको हैन, आबद्ध भएको, लोकलाई सम्बन्ध भएको सुख
हैन। लोकलाई यहाँ हेर, लोकलाई सम्बन्ध भएको सुख प्राप्ति गर्नको लागि के गर्नुपर्छ? ध्यान बस्नुपर्छ हैन। एउटा हैन, कुन लोकको न? काम लोकको हैन। काम लोकको सुख शान्ति प्राप्त गर्नको लागि, रूप लोकको सुख शान्ति प्राप्त गर्नको लागि, अरूप लोकको सुख शान्ति प्राप्त गर्नको लागि के गर्नुपर्छ? ध्यान बस्नुपर्छ। अब बुझ्यो होइन? प्रश्न सोध्यो भने किन ध्यान बस्नुपर्ने हो? म ध्यान बस्ने किन? यो संसारमा भएको सुख शान्ति प्राप्त गर्नको लागि म ध्यान बस्ने हो। ल एकदम सरल तरिकाले है। लोक यो लोकलाई सम्बन्ध भएको सुख शान्ति जे जति छ हैन, त्यो सबै प्राप्त गर्नको लागि हामी ध्यान बस्नुपर्ने हो। एउटा त्यो अर्थ है, यो 31वटा लोक है। अनि अर्को के भन्दाखेरि लोकोत्तर भनेको लोक उत्तर है। यो लोक इक भयो हैन, त्यो लोक उत्तर भयो। उत्तर भनेको के? पार भएर जाने हैन, पार भएर जाने, मुक्त भएर जाने, उत्तर भनेको अर्थ है। लोकबाट मुक्त भएर जाने। अनि लोक भनेको के त? यो 31 लोक भयो है। यो 31 लोक हैन बाट के? उत्तर भनेको के? पार भएर जाने है। तरन पनि भन्छ है, तरन नेवारी भाषा तरे जुयारी भन्छ नि, तरन तरे पार ल लोकबाट पार भएर जाने। अर्को अर्थ लोकबाट पार भएर हैन, पार भएर गइसकेपछि जुन त्यहाँ सुख छ त्यो सुख शान्त प्राप्त गर्नको लागि के गर्नुपर्छ? ध्यान बस्नुपर्छ हैन। दुईवटा छ हैन, यो सुख भनेको दुईटा, एउटा लौकिक सुख, अर्को के? लोकोत्तर सुख हैन। दुईवटा छ। यो दुईवटा सुख शान्तको लागि ध्यान बस्नुपर्ने। अनि प्राय यो लोकलाई सम्बन्ध भएको सुख शान्त प्राप्त गर्नको लागि कुन ध्यान बस्नुपर्ने हो? अनि लोक उत्तर भएर लोकबाट पार भएर जानुपर्नको लागि हैन, जानको लागि के ध्यान बस्नुपर्ने त्यो पनि थाहा पाउनु। यो लोकलाई सम्बन्ध भएको सुख शान्त प्राप्त गर्नको लागि समर्थ ध्यान बस्नु पर्यो। अनि लोक उत्तर हैन, लोकबाट पार भएर जुन सुख छ निर्वाण सुख, त्यो निर्वाण सुख शान्ति प्राप्त गर्नको लागि कुन ध्यान बस्नुपर्छ? विपस्सना ध्यान पर्छ। अब अहिले हाम्रो प्रश्न त्यो होइन नि हैन, ध्यान किन बस्नु पर्ने हो? अनि ध्यान किन बस्नु पर्ने? यो दुईटै छ हैन। लौकिक सुख शान्त प्राप्त गर्नको लागि पनि ध्यान भावना बस्नु पर्यो। अनि लोकोत्तर सुख शान्त प्राप्त गर्नको लागि पनि ध्यान बस्नु पर्यो। अहिले त्यो प्रश्न त छैन हैन। पछि आउँछ हैन, समर्थ ध्यान बसेर वा समर्थ ध्यान उन्नति वृद्धि गरेपछि के प्राप्त हुन्छ त्यो अलगै छ। अनि विपस्सना ध्यान बसेर के प्राप्त हुन्छ त्यो अलगै छ। अहिलेको लागि यति बुझौँ है। यो सुतमय ज्ञान भनेको प्रवचन सुनेर अनि धर्मग्रन्थ अध्ययन गरेर लाइब्रेरीमा गएर वा इन्टरनेटमा गएर जे जति बाहिरबाट हैन त्यो प्राप्त गर्ने ज्ञान हो। त्यो ज्ञानलाई के भन्छ? सुतमय ज्ञान भन्छ। सुतमय ज्ञान भनेको सुत भनेकै सुनेर
श्रवण गरेर। अनि यो श्रवण गरेर हैन लिएको ज्ञान आफ्नो ज्ञान हो होइन, अरूको ज्ञान हो। यो खालि हामी यो कलेक्सन गरेको मात्र हो अरूको ज्ञान कलेक्सन गरेको हो सुटमय ज्ञान भनेको। कहाँ गएर यहाँ सुमङ्गल बिहारमा आएर हैन अनि गणमहाविहारमा गएर वा धर्मकीर्ति बिहारमा गएर ठाउँमा गएर हैन त्यहाँ प्रवचन सुनेर त्यहाँ ध्यान बसेर जुन लिएर आएको ज्ञान हो यो सबै सुटमय ज्ञान, यो सुटमय ज्ञान हो। अनि लाइब्रेरीमा गएर अनि जुन धर्मग्रन्थ अध्ययन गर्छ त्यो सबै यही हो। किन त्यो किताब अरूले लेखेको हो नि, आफ्नै होइन नि, अरूको ज्ञानले लेखेको त हो नि त्यो पनि हैन। त्यो सुटमय ज्ञान भने ऋण लिएको ज्ञान जस्तो हो। यो ऋण लिएको, अनि त्यो ऋण लिएर अनि अलिकति त यो बुझ्नु पर्यो नि हैन, यो के कस्तो छ भनेर यो चिन्तन मनन गरेर अर्को स्तरको ज्ञान आयो भने त्यो चिन्तामय ज्ञान हो। यो अलिकति वृद्धि भएको अवस्था हैन, अरूको ज्ञानलाई अलिकति परिमार्जन गरेको हैन, अलिकति विकास गरेको, उन्नति वृद्धि गरेको अवस्था यो चिन्तामय ज्ञान भन्यो। तर यो पनि सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। यो पनि चिन्तामय ज्ञान पनि। अनि भावनामय ज्ञान भनेको कस्तो भन्दाखेरि आफूले नै अनुभव गरेको ज्ञान। यो भावनामय भनेको के, आफूले नै अनुभव गरेको, अरूकै कुरै होइन। एउटा उदाहरण दिउँ है यसको लागि। यो भावनामय ज्ञान भनेको यो तिनैवटा भनौँ। सुटमय ज्ञान एकजनाले भन्यो हैन, आनापानसति ध्यान बस्यो भने ल, आनापानसति ध्यान बस्यो भने हाम्रो चित्तमा के प्रीति उत्पन्न हुन्छ भनेर। के प्रीति। अनि अर्को सुख, प्रीति सुख शान्त प्राप्त हुन्छ भने प्रवचन गरेको छ हैन। ध्यान गुरुले प्रवचन, ल तपाईहरु पनि ध्यान बस्नु है, आनापानसतिलाई ध्यान वृद्धि गर्नुहोस्। यदि आनापानसति धेरै उन्नति वृद्धि गर्यो भने हाम्रो मनमा हैन, मनमा सधैँ के प्रीति सुख शान्त प्राप्त हुन्छ। प्रवचन गर्यो, ल आफूले पनि थाहा भयो, आफूले पनि भन्न सक्छ। ल के भन्न सक्छ, यो आनापानसति ध्यान बस्यो भने प्रीति उत्पन्न हुन्छ अनि सुख शान्ति पनि लाभ हुन्छ। ल थाहा भयो नि होइन, थाहा भयो होइन। यो थाहा भयो भनेको के सुतमय ज्ञान हो, सुतमय ज्ञान। अनि सुन्यो, थाहा भयो, त्यति मात्र हो। धेरै जसो प्रवचन सुन्नेहरू यही हुन्छ। अनि शेखर 1-2% हुन्छ यो चिन्तामय ज्ञान प्राप्त गर्नको लागि। भन्टेले यो प्रवचन गरेको साँच्चै यो सही हो कि होइन, ध्यान बस्यो भने यस्तो पाउँछ। अनि चिन्तन मनन गर्छ हैन, अनि त्यो यसको बारे अझ खोलतलास गर्छ, अनुसन्धान गर्छ, रिसर्च गर्छ हैन। आनापानसति ध्यान बस्यो भने साँच्चै यो प्रीति उत्पन्न हुन्छ कि हुँदैन, यो कसरी उत्पन्न हुने हो हैन। यो यस्तो प्रीति वा यो सुख शान्ति प्राप्त गरेको व्यक्तिहरू छ कि छैन, कहाँ छ, उनीहरूसँग छलफल गर्छ। यो प्रीति प्राप्त भएपछि कस्तो कस्तो अनुभव हुन्छ हैन। त्यो सबै त्यो अनुसन्धान गर्ने व्यक्तिलाई के यो चिन्तामय ज्ञान आउँछ हैन। त्यो त के गवेषण गर्नु पर्यो नि, पर्यवेक्षण गर्नु पर्यो नि हैन। खालि सुन्ने मात्र त होइन। आनापानसति ध्यान बस्यो भने हैन प्रीति उत्पन्न हुन्छ अनि सुख शान्ति प्राप्त हुन्छ भने मात्र त पुग्दैन नि। साँच्चै त्यो त्यस्तो मान्छेहरू छ कि छैन, ध्यान बसेर त्यस्तो अनुभव गरेको व्यक्ति छ कि छैन। उनीहरूसँग छलफल गरेर उनीहरूको अनुभव त्यो सबै सोध्नु पर्यो नि हैन। खालि यो ध्यान हलमा बसेर ल आनापानसति ध्यान बस्यो भने प्रीति उत्पन्न हुन्छ भनेको हो, सुख शान्ति प्राप्त हुन्छ भनेको हो। अनि आफूले पनि थाहा भयो, अरूलाई पनि त्यति भन्ने आउँछ,
आनापानसती तपाईँहरू बस्नु है, तपाईँहरूलाई पनि प्रीति सुख शान्त पाउँछ, त्यति मात्र बनाउँछ, अरू केही बनाउँदैन। त्यो के यो सुटमय ज्ञान भएकोलाई यति बनाउँछ। तर चिन्तामय ज्ञान भएको भनेको अलिकति त्यो विकास भइसक्यो है। अनि भावनामय ज्ञान भनेको के, आफू पनि ध्यान बसेर, ध्यानै बस्नुपर्छ त्यसको लागि, आफू पनि ध्यान बसेर बल्ल थाहा भयो, ओ ल आनापानसरी ध्यान बस्यो भने त यस्तो प्रीति होइन वा के सुख आउँछ। अनि उहाँले भन्छ, उहाँको अनुभव भन्छ, ओ म आनापानसरी ध्यान बसेर मलाई त यस्तो यस्तो प्रीति उत्पन्न भयो, मेरो शरीर एकदम हलुकापन भयो होइन, मनमा आनन्द अनुभूति भयो। त्यो सबै के उहाँकै अनुभव हो, त्यो कसको पनि होइन, त्यो भगवान् बुद्धको अनुभव होइन, यो अरहन्त भन्नेहरूको अनुभव होइन, अरू त्यो ध्यान गुरुको अनुभव होइन, होइन कुनै त्यो प्रवचक व्यक्तिको होइन त्यो अनुभव होइन। यो अनुभव के आफ्नै अनुभव, आफ्नै हो। यो मात्र यसलाई के भन्छ, यो मात्र हेऱ्यो भने होइन सत्य भनेको सही भनेको यही हो भावना, किनकि आफ्नै अनुभव हो नि। यो ठाउँमा आउनुपर्छ। यो दुईटैवटा खालि यो भावनामय ज्ञान प्रज्ञामा जानको लागि आधारको मात्र हो यो दुईटा होइन। सही त यही हो ज्ञान होइन, सही ज्ञान यही हो, सही प्रज्ञा पनि यही हो, सही धर्म पनि यही हो होइन। यो जुन व्यक्तिले भावनामय ज्ञान वा भावनामय प्रज्ञा होइन उत्पन्न गर्न सक्यो भने त्यो व्यक्तिलाई होइन, त्यो व्यक्तिलाई फसाउन सक्दैन। किन, आफूलाई नै अनुभव गरिसक्यो होइन, आफू नै अनुभव गरिसक्यो नि, अरूको कुरै होइन, आफूले नै अनुभव गरिसक्यो ध्यान बसेर। त्यस कारणले यो ठाउँमै आउनु पर्यो है। यो अर्को अनि के यो मैले के लोक होइन, यो लोकको अर्थ के परिवर्तनशीली, अनित्य हुने, उत्पत्ति विनाश हुने त्यो स्वभाव छ। अनि लोक उत्तर, यो लोकबाट पार भएर गइसकेपछि जुन त्यहाँ प्राप्त हुने सुख छ त्यो सुख परिवर्तन हुँदैन, ठ्याक्क उल्टा हुन्छ के अपरिवर्तनशील हुन्छ। त्यो सुख अनित्य हुँदैन, त्यो नित्य हुन्छ होइन, त्यो स्थिर हुन्छ। अनि उत्पत्ति विनाश हुँदैन, त्यो सुख त्यो स्थिर हुन्छ। कहाँ, लोकबाट पार भएर गइसकेपछि प्राप्त हुने सुख। त्यस कारणले ध्यानबाट यो दुईटै सुख प्राप्त गर्न सक्छ। र अब होइन फेरि आउनु, ध्यान भावना किन गर्नुपर्ने हो? ध्यान भावना लौकिक अनुसार लोकमा भएको जे जति छ सुख त्यो पनि प्राप्त गर्नको लागि एउटा तरिकाले ध्यान बस्नुपर्छ। अर्को के, लोकबाट उत्तर भएर गएपछि जुन त्यो स्थिर नित्य सदाकालिक सुख छ त्यो सुख शान्त प्राप्त गर्नको लागि पनि के गर्नुपर्छ, ध्यान बस्नुपर्छ। अब त एकदम क्लियर भयो नि होइन, भयो ध्यान किन बस्नु पर्यो? त्यो सुख के हो भने पछि हामी लेखौँ। अब यो अनुसार जाउँ। लौकिक सुख प्राप्त गर्नको लागि ध्यान बस्नु पर्ने हो। त्यसमा लौकिक सुख सार्नको लागि यसरी गरौँ। अशुद्ध चित्तलाई छोटकरीमा है, अशुद्ध चित्तलाई
ध्यान किन बस्नुपर्ने है? अशुद्ध चित्तलाई शुद्ध गर्नको लागि। के गर्नुपर्ने? ध्यान गर्नुपर्ने। अर्को अभावित चित्तलाई गर्नको लागि हैन। अर्को अशान्त चित्तलाई अशान्त। अदान्त, अदान्त भनेको थाहा छ के? ल अर्को एउटा सरल तरिकाले है ल, ध्यान किन बस्नुपर्ने हो? ध्यान अशुद्ध चित्तलाई शुद्ध गर्नको लागि ध्यान बस्नुपर्छ। अभावित चित्तलाई भावित गर्नको लागि ध्यान बस्नुपर्छ। अशान्त हैन, अशान्त चित्तलाई शान्त गर्नको लागि हैन। अदान्त, अदान्त भनेको के? संयमित नभएको। अर्को पनि एउटा लिउँ, असंयमित। ल धेरै उत्तर आइसक्यो ध्यान किन बस्नुपर्ने हो भनेलाई है। ल यहाँ हेर्नु है, ध्यान किन बस्नुपर्ने हो? ध्यान अशुद्ध चित्तलाई शुद्ध गर्न, अभावित चित्तलाई भाविता गर्न, अशान्त चित्तलाई शान्त गर्न, अदान्त चित्तलाई दान्त गर्न, असंयमित चित्तलाई संयमित गर्ने हैन। चञ्चल चित्तलाई निश्चल गर्न। ल धेरै छ हैन। यदि यसरी यो चित्तलाई, जुन यो चित्त छैन अशुद्ध, अभावित, अशान्त, अदान्त, असंयमित अनि चञ्चल, यो चित्तलाई हैन शुद्ध, भावित, शान्त, दान्त, संयमित गर्नुभयो भने यो लौकिक सुख प्राप्त गर्न सकिन्छ। त्यो सुख शान्त प्राप्त गर्नको लागि यो गर्नु पर्यो लौकिक अनुसार है। क्लियर भयो? एकदम क्लियर छ? ल अब प्रश्न गर्यो भने हैन, अब भन्न सक्नुपर्छ ध्यान किन बस्नुपर्ने हो? ल कति छ एकदम है। ध्यान बस्नुपर्ने किन हो? अनाखेर किन? एउटा एउटा भनौँ न के? आफ्नो अशुद्ध चित्तलाई शुद्ध गर्नको लागि ध्यान बस्नु पर्यो, एउटा तरिका हो। हाम्रो चित्त एकदम चञ्चल छ, जहिले पनि हैन त्यो पानीबाट माथि आएको माछा जस्तो छटपटी हुन्छ हाम्रो चित्त जहिले पनि। कहाँ छटपटी हुन्छ? बाहिर आरम्भनमा, बाहिर आरम्भनमा जहिले पनि हाम्रो चित्त छटपटी हुन्छ, पानीबाट माथि आएको माछा जस्तो। त्यस्तो चञ्चल चित्तलाई के गर्ने? संयमित वा निश्चल गर्नको लागि के गर्नु पर्यो? ध्यान बस्नु। यो लौकिक अनुसार है। अब लोकोत्तर अनुसार पनि जाउँ। ध्यान किन बस्नु पर्ने हो? अब धेरै यहाँ छ ल लोकोत्तरको लागि है। सतिपत्थान सूत्रमा हैन अगाडि नै यो छ के? मैले एउटा वाचन गरेन अघि के? एकायनो अयम भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिदवानं समतिक्कमाय दुःख दोमनस्सानं अट्ठङ्गमाय न्यायस अधिगमाय निब्बानस सचिक। यही हो लोकोत्तरको लागि। ल लेखौँ है है एउटा के पालीबाट लेखौँ है। पहिले सत्तानं विशुद्धिया, सत्तानं विशुद्धिया विनम्र
सत्तानं विशुद्धिया एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिदेव समतिक्कमाय। अनि दुःख दोमनस्सानं अट्ठङ्गमाय। त्यो एक दुई लाइन त्यो छोडेर लेख्नु है, यसको अर्थ पनि लेख्नुपर्छ। दुःख दोमनस्सानं अट्ठङ्गमाय 4 न्यायस अधिगमाय अनि निब्बानस सच्छि तिरियाय। सत्तानं विशुद्धिया सत्तानं विशुद्धिया भनेको सत्वहरूको विशुद्धिको लागि। सत्तानं सत्व प्राणीहरूको विशुद्धिको लागि, विशुद्धिको निम्ति भनेको है के सत्व प्राणीहरूको के विशुद्धिको लागि है। अनि शोक परिदेव समतिक्कमाय। शोक परिदेव भनेको के परिदेव परिदेव भनेको त्यो चिच्चाएर त्यो के नि रुने स्वभाव, रुने मात्र होइन एकदम पश्चाताप भएर एकदम दुखित भएर रुने स्वभावलाई परिदेव भन्छ है। त्यो अर्थ त्यसरी लेख्नु। शोक म त्यही अर्थ न शोक परिदेव हटाउनको लागि। शोक अनि परिदेव भनेको सन्ताप हो हैन। एउटा परिदेव भनेको के सन्ताप जस्तो पश्चाताप जस्तो हो। पश्चाताप भएर एकदम चिच्चाएर कराउने स्वभाव, रुने स्वभाव है। शोक परिदेव हटाउनको लागि दुःख दोमनस्सानं अट्ठङ्गमाय। दुःख है अनि दुःख दौमनस्य भन्छ है। दुःख दौमनस्य, दौमनस्य भनेको है दुःख पनि छ अनि दौमनस्य भनेको के द्रौमनस्य, द्रौमनस्य होइन। दोमनस्य भने त्यो के होइन एकदम के दुःख पनि छ, दुःख भएर एकदम आक्रोशित भयो हुने अनि एकदम मन के हुन्छ एकदम त्यो आकुल व्याकुल जस्तै हुने एकदम दुःख हुने त्यो के दौमनस्य भनेको हैन। आफूले भनेको जस्तो हुँदैन, आफूले प्रार्थना गरेको अनुसार पाउँदैन हैन। अनि एकदम क्रोधित हुन्छ, आक्रोशित हुन्छ अनि त्यो आक्रोशित भएर चित्तमा जुन हुन्छ नि दुःख
त्यही हो डोमनस्य भनेको। दुःख डोमनस्यं अठ्ठङ्गमाय भनेको दुःख डोमनस्यलाई के पार गर्नको लागि भनेको होइन। त्यो पनि त्यो अठ्ठङ्गमाय भनेको पनि त्यो हटाउनको लागि, अलग राख्नको लागि होइन भनेको अठ्ठङ्गमाय। अनि न्यायस्स अधिगमाय है, न्यायस्स अधिगमाय भनेको न्यायस्स भनेको यहाँ बुझ्नु पर्छ खास त यो न्यायस्स भनेको न्याय भनेको ज्ञान हो, ज्ञान प्राप्तिको लागि। अनि प्रश्न आउँछ कुन ज्ञान प्राप्त गर्नको लागि भन्दाखेरि चतुरार्य सत्य धर्म के चतुरार्य सत्य हैन न्यायस्स चतुरार्य सत्य अधिगमाय बोध गर्नको लागि। निब्बानस्स सच्ची क्रियाय निर्वाण, निर्वाण साक्षात साक्षात्कार। अब फेरि प्रश्न सोधौँ, ध्यान किन बस्नुपर्ने हो? ल अब मिलाउँ, ध्यान किन बस्नुपर्ने हो हैन? विपस्सना ध्यान किन? यो विपस्सनामा आउँछ, यो हैन यो लोकोत्तर विपस्सनालाई सम्बन्ध हुन्छ। विपस्सना भावना यसमा सम्बन्ध हुन्छ, यो लौकिक समथ भावनामा सम्बन्ध हुन्छ। अब हामी यो अहिले यो दुईटै लिएर भनेको भन्छु नि हैन। ल विपस्सना, ल अब यो एउटा तरिकाले प्रश्न सोध्यो भने ध्यान भावना किन बस्नुपर्ने हो, यो दुईटै आयो हैन हैन एउटा भयो। अनि अलग अलग राख्यो भने यहाँ प्रश्न दुईटा छ, समथ भावना किन बस्नुपर्ने हो वा विपस्सना ध्यान किन बस्नुपर्ने हो। प्रश्न दुईटा छ नि हैन। समथ भावना मात्र बसेर पुग्दैन, किन विपस्सना ध्यान पनि बस्नुपर्ने हो। त्यसको लागि पनि यो अनि के प्रश्नको उत्तर यहाँ छ हैन। समथ भावना मात्र गर्यो भने के हुन्छ हैन, विपस्सना भावना गरेपछि के हुन्छ, यो दुईटै यहाँ छ नि हैन। समथ ध्यान मात्र गर्यो भने लोकलाई सम्पन्न भएको सुख शान्ति मात्र पाउँछ हैन। समथ ध्यान गर्यो भने यो लोकलाई सम्पन्न भएको सुख शान्ति प्राप्त हुन्छ। काम लोकमा भएको सुख शान्ति, रूप लोकमा भएको सुख शान्ति, अरूप लोकमा भएको सुख शान्ति, त्यो सबै पाउँछ केबाट? समथ भावना भयो। अनि प्रश्न आयो भने समथ भावना किन बस्नुपर्ने हो भने हो, यसरी प्रश्न आयो भने के काम रूप अरूप लोकमा जे जति सुख शान्ति भएको छ त्यो सबै प्राप्त गर्नको लागि समथ ध्यान बस्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो? अशुद्ध चित्तलाई शुद्ध गर्नु पर्यो, अभावित चित्तलाई भाविता गर्नु पर्यो, अशान्त चित्तलाई शान्त गर्नु पर्यो, अदान्त चित्तलाई दान्त गर्नु पर्यो, असंयमित चित्तलाई संयमित गर्नु पर्यो, चञ्चल चित्तलाई निश्चल गर्नु पर्यो। यदि लोकमा भएको सुख शान्ति प्राप्त गर्ने हो भने। तर हैन लोकोत्तर सुख शान्ति प्राप्त गर्नको लागि यति मात्र गरेर पुग्दैन, यति मात्र गरेर पुग्दैन है, यति मात्र गरेर पुग्दैन नि। यो त सबै के चित्तलाई एकाग्रता गर्ने मात्र हो। यो सबैले गर्ने के एउटा के चित्तलाई एकाग्रता गर्ने हो वा समाधिगत गर्ने हो।
यो सबै गर्ने यति हो, चित्तलाई एकाग्रता वा समाधि गर्ने। मैले त्यो के उदाहरण दिएको छ नि यो है, ल यो मात्र हुन्छ। अशुद्ध भएको फोहोर भएको पानी एउटा ग्लासमा राखेर एक काँटामा अर्कान्त एक काँटा राख्यो भने यो के हुन्छ? सफा हुन्छ। यसले यति मात्र गर्छ, अशुद्ध चित्तलाई शुद्ध गरेर हैन, यो यसरी हुन्छ। अब लोकोत्तर सुख शान्त गर्नको लागि सुख शान्तको लागि हैन के गर्नु पर्यो हैन, लोकोत्तर सुख शान्त गर्नको लागि पनि हामी ध्यान बस्नु गर्नु पर्यो नि। लोकोत्तर सुख शान्तको लागि ध्यान किन बस्नु पर्यो? अनि प्रश्न आउँदाखेरि यो छ, सत्तानं विशुद्धिया, सत्वहरूको विशुद्धि हैन, शुद्धिकरण गर्नको लागि। यो शुद्धि भनेको के? आफ्नो कमी कमजोरलाई हटाउनको लागि, आफूसँग जे जति दोष छ, आफूसँग जे जति कमी कमजोर छ त्यसलाई शुद्धिकरण गर्नको लागि विपश्यना ध्यान बस्नु पर्यो, ध्यान बस्नु पर्यो। त्यो विपश्यना ध्यानले मात्र गर्न सक्छ। यसले पनि गर्छ तर पुरा हुँदैन, कमी कमजोर हुन्छ यसमा। यसले मात्र यो के सत्व प्राणीको पुरै हैन विशुद्धि, जे जति अशुद्ध छ त्यो सबै शुद्ध गर्नको लागि। अनि अर्को शोक परिदेव समतिक्रमाय, यो लोकमा जे जति सुख छ त्यो सुखभित्र शोक पनि छ, सन्ताप पनि छ। जति सुख भए पनि यो लोकमा सम्बन्ध भएको जति छ सुख, त्यो सुखमा के छ? शोक परिदेव हैन, शोक परिदेव छ। एक क्षणको लागि मात्र त्यो सबै सुख हो, तर फेरि के हुन्छ? शोक सन्ताप हुन्छ। त्यो शोक परिदेव हटाउनको लागि ध्यान बस्नु पर्यो। के ध्यान? विपश्यना ध्यान बस्नु पर्यो। विपश्यना ध्यान नबसेर यो शोक सन्ताप हैन हटाउँदैन, हट्ने ख्याल होइन त्यो। अनि अर्को दुःख डोमनसानं अठ्ठङ्गमाय, जे जति कायिक दुःख मानसिक दुःख जे जति छ नि त्यो सबै दुःख हैन हटाउनको लागि। अर्को एउटा यो यहाँ बुझ्नुपर्छ कि दुःख डोमनसान भनेको यही हो नि, दुःख भनेको कायिक दुःख हो, अनि डोमनस भनेको मानसिक दुःख हो। जे जति कायिक दुःख छ हैन, जति कायिक दुःख छ, जे जति मानसिक दुःख छ त्यो सबै के अठ्ठङ्गमाय, अठ्ठङ्गमाय भनेको पार गरेर जान्नको लागि, त्यहाँबाट मुक्त भएर जान्नको लागि। जे जति कायिक दुःख, जे जति मानसिक दुःख छ त्यो दुःखबाट पार हुनको लागि के गर्नु पर्यो? के गर्नु पर्यो? भावना बस्नु पर्यो हैन। अनि अर्को न्यायस अधिगमाय हैन, विपश्यना ध्यान बस्नुपर्ने किन? भावना बस्नुपर्ने किन? चतुरार्य सत्य धर्मलाई बोध गर्नको लागि। चतुरार्य सत्य धर्म बोध भने, चतुरार्य सत्य भनेको के? दुःख समुदय निरोध अनि मार्ग। ल दुःख समुदय निरोध मार्ग छोटकरीमा हैन, यो चारवटालाई के अधिगमाय, यो चारवटा ज्ञानलाई, यो चारवटा ज्ञान भने दुःख सत्य ज्ञान, समुदय सत्य ज्ञान, निरोध सत्य ज्ञान, मार्ग सत्य ज्ञान। यो चारवटा ज्ञानलाई न्यायस भनेको त्यो ज्ञानलाई अधिगमाय बोध गर्नको लागि, बुझ्नको लागि, देख्नको लागि के गर्नु पर्यो?
विपस्सना ध्यानमा बस्नु पर्यो। विपस्सना ध्यान नबसेर चतुराश्रति भोरी हुँदैन। ल अर्को के निब्बानस्स सच्चिक्रियाय, निब्बानस्स निर्वाणलाई सच्चिक्रियाय साक्षात गर्नको लागि के गर्नु पर्यो? विपस्सना ध्यान बस्नु पर्यो। ल अब त धेरै थाहा भयो है। ल ध्यान किन बस्नु पर्ने हो भनेर एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिद्दवानं समतिक्कमाय दुःख दोमनस्सानं अत्थगमाय न्यायस्स अधिगमाय निब्बानस्स सच्चिक्रियाय यदिदं चत्तारो सतिपट्ठाना